fiscal year 2080-81 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार नेप्सेमा लिस्टेड भएका म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा पर्ने टप 5 कम्पनी जसको चाहिँ EPS एकदमै धेरै छ। आज हामी त्यसको विषयमा चर्चा गर्नेछौँ। सबैभन्दा सुरुमा त बुझौँ EPS भनेको के हो। यसको फुल फर्म हुन्छ अर्निङ पर शेयर, अर्थात् कुनै पनि कम्पनीको एउटा शेयरले कति कमाइरहेको छ एउटा स्पेसिफिक टाइममा भन्ने जनाउँछ। EPS को फर्मुला हुन्छ नेट प्रॉफिट डिवाइडेड बाइ नम्बर अफ आउटस्ट्यान्डिङ शेयर, अर्थात् कुनै पनि कम्पनीको नेट प्रॉफिटलाई त्यस कम्पनीमा भएको शेयरले डिवाइड गर्दाखेरि आउने रिजल्टलाई नै EPS भनिन्छ। र कुनै पनि कम्पनीको EPS जति धेरै हुन्छ त्यो कम्पनीलाई त्यति धेरै राम्रो मानिन्छ। अब हेरौँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा पर्ने टप 5 कम्पनी जसको EPS धेरै छ। युनिलिभर नेपाल लिमिटेड र यसको EPS रहेको छ 2379 रुपैयाँ 56 पैसा। बटलर्स नेपाल तराई, यसको EPS रहेको छ 439 रुपैयाँ 76 पैसा। बटलर्स नेपाल बालाजु, यसको EPS रहेको छ 216 रुपैयाँ 12 पैसा। नेपाल ल्युब आयल लिमिटेड, यसको EPS रहेको छ 28 रुपैयाँ 6 पैसा। हिमालयन डिस्टिलरी लिमिटेड, यसको EPS रहेको छ 17 रुपैयाँ 28 पैसा। शिवम सिमेन्ट भन्ने यसै सेक्टरमा पर्छ तर यसको EPS -4 रुपैयाँ 84 पैसा रहेको छ।